हाई साजुर वेलकम टु द बिच गेम युट्युब च्यानल साझुरको केही टाइम अगाडि तपाईँहरूसँग चाहिँ मैले एउटा साइट सेयर गरेको थिएँ बिट सार्कर्कर्कर्कर्कर्ने र तपाईँलाई मैले भनेको थिएँ कि यो साइडमा तपाईँले बिटकोइन अर्निङ गर्नुहुन्छ र त्यसलाई हिडर गरेर तपाईँले गोलपे गिफ्ट किन्नु मिल्छ सो आज तपाईँहरूसँग चाहिँ म त्यसकै पेमेन्ट प्रुफ सेयर गर्नेछु आज तपाईँहरूको अगाडि म यसबाट लाइभ हिडर लिनेछु र लाइभ गोल पे किनेर र रिडिम गरेर देखाउनेछु सो so, यदि तपाईँले यो साइटमा अहिलेसम्म जोइन गर्नु भएको छैन र जोइन गर्न चाहनुहुन्छ भने चा यो साइडको जोइनिङ भिडियोको लिङ्क र साइटको लिङ्क तपाईँले डिस्क्रिप्सनमा दिनेछु तपाईँले त्यो लिङ्कमा क्लिक गरेर भिडियो पनि हेर्न सक्नुहुन्छ र साइट पनि जोइन गर्न सक्नुहुन्छ सो so, यो साइडको मिनिमम पे आउट थियो थर्टी थाउजन्ड सादोसी र मसँग चाहिँ यहाँनिर छ थर्टी सेभेन थाउजन्ड स्यादो सो हिडो लिन जस्ट मैले चाहिँ यहाँनिर थ्री लाइनको बारमा जाने मेन्यु बारमा र यहाँ तल हामीलाई चाहिँ यहाँनिर विड्रको अप्सन देखाउँछ त्यहाँनिर सिम्पली क्लिक गरिदिने सो विदड्रको अप्सनमा आइसकेपछि हामीले चाहिँ जस्ट यहाँनिर आफ्नो विड्र एड्रेस दिनुपर्छ बिटकोन वालेट एड्रेस र यहाँ चाहिँ एमाउन्ट सो फ्री विड्रो हो तपाईँलाई पनि लाग्दैन सो म चाहिँ यहाँ म्याक्स सेट गरिदिन्छ सेट गरिदिन्छु र म चाहिँ यहाँ जति सुकी छ सबै चाहिँ म विड्र लिनेछु अब वालेट एड्रेसको लागि म चाहिँ यहाँनिर कोइनबे वालेटमा जान्छु र बिटकोन सेलेक्ट गर्छु देन बिटिसी वालेट र म चाहिँ यहाँबाट चाहिँ आफ्नो चाहिँ वालेट एड्रेस चाहिँ कपी गर्नेछु सो so, सिम्पली यहाँ वालेट एड्रेस आइसकेको छ र कपी गरिसकेपछि फेरि साइडमा रिटर्न आउने र यहाँनिर वालेट एड्रेसमा चाहिँ विड्र एड्रेसमा चाहिँ आफ्नो वालेट एड्रेस पेस गरिदिने र सिम्पली विथड्रमा क्लिक गरिदिने र आर यु स्योर भनेको छ सो अफकोर्स स्योर होइन विड्र लिने हामीले नै हो सो so, यसमा क्लिक गरिसकेपछि प्लिज चेक इमेल टु कन्फर्म फर कन्फर्म दिस विड्रल सो हाम्रो so, चाहिँ जुन इमेल एड्रेसले चाहिँ यहाँ एकाउन्ट रजिस्टर गरेको हुन्छ त्यो इमेल एड्रेसमा चाहिँ हाम्रो कन्फर्मेसन मेल आउँछ सिम्पली हामीले चाहिँ त्यसलाई कन्फर्म गरिदिने सो यो चाहिँ मेरो अर्को डिफ्रेन्ट इमेल हो सो म चाहिँ मेरो मेन इमेलमा जान्छु सो यहाँ हेर्नुहोला एडमिनबाट चाहिँ यहाँ कन्फर्म विड्रल भनेर चाहिँ यहाँ मेल आएको छ र यसलाई चाहिँ सिम्पली हामीले चाहिँ कन्फर्म विड्रलमा क्लिक गरेर कन्फर्म गरिदिने सो यो विथड्रल हेज बिन कफर्म भनिसक्यो अब फेरि हामी चाहिँ साइटमा रिटर्न जाने र विड्रल हिस्ट्रीलाई चाहिँ यसलाई रि रिफ्रेस गरिसकेपछि विथड्र हिस्ट्रीमा देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँनिर एमाउन्ट छ यति र यहाँनिर डेट देख्न सक्नुहुन्छ कतिखेर विथड्र गरेको र एड्रेस र स्टाटस पेन्डिङ सो जब यो कन्फर्म हुन्छ तपाईँहरूले तपाईँ तपाईँहरूले चाहिँ यसको पेमेन्ट चाहिँ पाउनुहुन्छ सो जब यसको कन्फर्म हुन्छ तपाईँलाई चाहिँ म देखाइदिन्छु सो साथीहरू हामीले अघि भर्खरै जुन चाहिँ रिक्वेस्ट गरेको थियौँ पेमेन्ट त्यो चाहिँ अहिले हाम्रो रिसिभ भइसकेको छ विद्रल रिसिभ भइसक्यो पेमेन्ट पाइसक्यौँ हामीले सो हामीले चाहिँ रिक्वेस्ट गरेको चाहिँ थियो टुवेल्भ ट्वेन्टी सेभेन अथवा साढे बाह्र बजेर हामीले चाहिँ मैले चाहिँ रिसिभ गरेँ टुवेल्भ फोर्टी थ्री सो एक्ज्याक्टली भन्नुपर्दा तपाईँको चाहिँ फिफ्टिन मिनट लागेको छ र तपाईँलाई चाहिँ म कोइन बेस लगाएर दिइन्छ सो यहाँ हेर्नु होला रिसिभ बिटवेनमा चाहिँ हामीले चाहिँ एक्ज्याक्टली नै जिरो पोइन्ट ट्रिपल जिरो थ्री सेभेन टू टू वान बिटिसी नै रिसिभ गरेको छौँ कुनै पनि हाम्रो चाहिँ यहाँनिर तल माथि भएको छैन ड्याट मिन्स हाम्रो चाहिँ फी काटेको छैन सो यहाँ हामीले जतिको रिक्वेस्ट गरेको थियो हामीले त्यति नै पाएको छ सो अहिले चाहिँ यो ट्रान्जेक्सन चाहिँ पेन्डिङमा छ यो पेन्डिङ चाहिँ तपाईँको बिट क्इन चाहिँ जुनसुकी क्रिप्ट कन्सी हो पनि फर्स्टमा तपाईँले रिसिभ गर्दा फेरि पेन्डिङ नै हुन्छ र पेन्डिङ घरमा चाहिँ तपाईँको कन्फर्मेसन हुन्छ नि ब्लक चेन कफर्मेसन चाहिन्छ सो यो चाहिँ तपाईँको साइटको पनि होइन कोइनबेसको पनि होइन तपाईँको चाहिँ ब्लक चेनको ब्लक चेनको तपाईँको चाहिँ कन्फर्मेसन हुन्छ जब ब्लक चेनको कन्फर्मेसन कम्प्लिट हुन्छ नि तब तपाईँहरूको चाहिँ यो चाहिँ कम्प्लिट भइसकेपछि तपाईँले चाहिँ यसबाट चाहिँ गुगल पे इफ्याट किन्नु मिल्छ अहिले चाहिँ यो पेन्डिङमा छ पेन्डिङ घटना तपाईँको चाहिँ टर्न इन टाइम लाग्न सक्छ तपाईँको कहिले चाहिँ इन्स्ट्यान्टली हुन्छ अनि कहिलेकाहीँ तपाईँको चाहिँ वान आवरसम्म लाग्न सक्छ तपाईँको चाहिँ त्यो त्यो तपाईँको चाहिँ अटोमेटिकली ब्लक चेन नेटवर्कमै डिपेन्ड हुन्छ किनकि तपाईँको ब्लक चेन नेटवर्कमा चाहिँ डेली चाहिँ टर्नेट ट्रान्जेक्सनहरू भइरहेको हुन्छ र तपाईँको चाहिँ कन्फर्म हुन चाहिँ टाइम लाग्न सक्छ सो तपाईँको यो पेन्डिङ भन्ने बित्तिकै तपाईँ चाहिँ हन्ड्रेड पर्सेन्ट स्योर हुन सक्नुहुन्छ कि तपाईँले पेमेन्ट रिसिभ गरिसक्नु सक्नुभयो जस तपाईँहरूसँग चाहिँ केही टाइमसम्म वेट मात्र तपाईँले चाहिँ यसलाई चाहिँ फेरि ट्रान्जेक्सन गर्नलाई युज गर्न सक्नुहुन्छ ड्याट मिन्स तपाईँले अरूहरूलाई सेन्ड गर्न अथवा केही कुराहरू केही कुराहरू किन्नलाई तपाईँले चाहिँ यो चाहिँ जब चाहिँ यो कम्प्लिटेड हुन्छ तब मात्र तपाईँले चाहिँ किन्नु मिल्छ सो फर एक्जाम्पल यहाँनिर हेर्नुहोला सो अस्ति नै यो रिसिभ गरेको हन्ड्रेड एन्ड फाइभ डलर यो चाहिँ जुन यो ग्रिन कलरको कम्प्लिट भनेको छ तब तपाईँ यो कम्प्लिट भइसकेपछि मात्र तपाईँले चाहिँ ट्रान्जेक्सन गर्न सक्नुहुन्छ जुन चाहिँ मैले यहाँनिर टर्ने ट्रान्जेक्सनहरू गरेको छु सो यसरी नै हो अब अब तपाईँहरूलाई चाहिँ म जब यो चाहिँ पेन्डिङ हटेर कम्प्लिट हुन्छ तब तपाईँलाई चाहिँ म गिफ्ट कार्ड किनेर देखाए सो सुरुमा मैले चाहिँ जुन छ नि त्यो तपाईँहरूलाई चाहिँ गिफ्ट कार्ड किनेको भिडियो चाहिँ रेकर्ड गरेँ है त्यसमा मैले गिफ्ट कार्ड लाइभ किनेर देखाएँ बट अब मैले चाहिँ कोइन बेसबाट जुन चाहिँ मैले सेन्ड गरेको थिएँ नि कोइन बेसबाट मैले सेन्ड गर्दाखेरि मैले चाहिँ त्यो त्यो चाहिँ भनेको ट्रान्सक्रिप्ट इन्क्रिप्टेड फाइलहरू हो त्यो चाहिँ मतलब ब्लक चेनमा चाहिँ इन्क्रिप्टेड हुन्छ त्यो मैले ट्रान्ज्याक्सन चाहिँ नदेखाउनु पर्ने बट मैले देखाएँ है त्यो मिस्टेकअली पहिला चाहिँ त्यति इस्यु आउँदैन जस्ट ब्ल्याङ्क देखाउँथेँ बट यो ताल चाहिँ हेर्नु होला भिडियो नै अनसपोर्टेड भनेको छ र कान् म जस्ट जस्ट हुन्छ नि भिडियो रेकर्ड गर्दै थिएँ मलाई पनि थाहा थाहा भएन है म भिडियो रेकर्ड गर्दै गर्दैथेँ देन जस्ट नोटिस गरेको कि फाइलै फाइल यहाँनिर चाहिँ मेरो चाहिँ हुन्छ नि अब फाइलै अपलोड भएन कि फाइलै यहाँ चाहिँ देखाएन सो सो अब केही पनि होइन बट मैले चाहिँ यहाँ हेर्नु होला ट्रान्जेक्सन मैले यहाँनिर पनि टेलिग्राम च्यानलमा सेयर गरेको छु यो अर्डर कम्प्लिटेड भनेर चाहिँ यो तपाईँले देख्न सक्नुहुन्छ यो बिट्री मैले चाहिँ पर्चेस गरेको हो र यहाँ गुगल पे गिफ्ट र मैले रिडिम गरेको पनि ब्यालेन्स है सो केही पनि इस्यु छैन तपाईँले चाहिँ हन्ड्रेड पर्सेन्ट जोइन गर्न सक्नुहुन्छ यदि तपाईँलाई चाहिँ गोल गिफ्ट कसरी किन्ने भनेर थाहा छैन भने तपाईँहरूलाई चाहिँ म भिडियोको लिङ्क दिन्छु त्यो भिडियो हेर्नु होला तपाईँहरूले बुझ्नुहुन्छ त्यसमा मैले चाहिँ लाइभ गोल गिफ्ट किनेको छु र त्यो गोल गिफ्टलाई मैले रिम गरेर पनि देखाइदिएको छु सो तपाईँलाई चाहिँ मैले यो यही भिडियोमा चाहिँ मैले तपाईँलाई सो गर्नु मिलेन सो आए एम रियली सरी है किनकि मैले रेकर्ड गरेको मैले किनेर देखाएको बट हुन्छ नि त्यो सेन्ड गर्दाखेरि तपाईँको त्यो इन्क्रिप्टेड इस्युले गर्दाखेरि तिनीहरूको प्राइभेसी पोलिसीले गर्दाखेरि मेरो भिडियो नै तपाईँको अनसपोर्टेड भयो अथवा चाहिँ तपाईँको चाहिँ कार्ड तपाईँ पनि ट्राई गर्नु होला स्क्रिन रेकर्ड गर्दाखेरि है कोइनबेसबाट चाहिँ तपाईँले ट्रान्जेक्सन गर्नु कुनै पनि तपाईँले कम्प्लिट ट्रान्ज्याक्सन गरेको तपाईँले देखाउनुभयो भने तपाईँको त्यो भिडियो पनि तपाईँको आफ्नै भिडियो पनि तपाईँको चाहिँ त्यो इन्क्रिप्टेड हुनेछ अथवा तपाईँको सपोर्ट हुँदैन सो so, त्यसको लागि चाहिँ धेरै त्यसको लागि त अब माफी नै माग्छु होइन बट तपाईँले चाहिँ हन्ड्रेड पर्सेन्ट ट्रस्टेड ट्रस्टेड साइट हो अहिलेको लागि यदि यसमा चाहिँ कुनै इस्यु आउँछ भने स्प्याम स्क्याम हुन्छ भने तपाईँलाई चाहिँ म अपडेट दिइराख्नेछु सो अहिलेको लागि तपाईँ चाहिँ यसमा चाहिँ जोइन भएर मजाले काम गर्न सक्नुहुन्छ को कोले जोइन गर्नुभएको छ तपाईँहरूलाई चाहिँ मोटिभेसन हुनेछ यो भिडियो सो तपाईँले चाहिँ काम गर्नु होला सो आजको भिडियोमा यति नै हो थ्याङ्क यू फर वचिङ ह्याप्पी अर्निङ्स